नमस्कार, मेरो नाम रन्जु सुवेदी। म चाहिँ शारदानगरमै जन्मेर यही शारदानगर स्कुलमा पढेको। मैले यहीँबाट एसएलसी दिएको हो अनि म विगत 20 वर्षदेखि अमेरिकाको भर्जिनियामा बसोबास गर्दै आइरहेको छु। अनि म चाहिँ बायोटेक कम्पनीमा माइक्रोबायोलोजिस्टको रूपमा काम गरिरहेको छु। अनि मैले चाहिँ अब यो साइबर सिक्युरिटी इन्टरनेसनल भन्ने कम्पनी मेरो हस्बेन्डबाट स्टार्ट गरिसकेको हो। अनि उहाँले चाहिँ यो अब देश विदेशमा रहेर बसिरहनु भएको नेपालीहरूलाई साइबर सिक्युरिटीको सम्बन्धीमा तालिमहरू दिइन्छ। अनि उहाँको पनि नेटवर्कहरू छ नेपालमा, धेरै जिल्लाहरूमा गरिसकिसकेको छ उहाँले। अनि मैले चाहिँ एमए आफू पढेको स्कुलमा मैले यहाँको भाइ बहिनीहरूलाई मैले किन मेरो म आफूले पढेको छु, उहाँ बच्चाहरू पनि केही जानुन् केही सिकुन् भनेर मैले आज यो प्रोग्रामको स्पोन्सर गरेको छु। अनि यहाँ सायद मेरो मलाई पढाउनु भएको टिचरहरू पनि यहाँ आउनुभएको छ होला, उहाँहरूलाई मेरो नमस्कार। अनि यहाँ धेरै यहाँ काम गर्ने सबै कर्मचारीहरू भाइ बहिनीहरूलाई पनि मेरो नमस्कार। आज यो प्रोग्राममा हजुरहरूले धेरै कुराहरू सिक्नुहुनेछ, साइबर सिक्युरिटी कसरी हजुरले आफ्नो फोन इन्टरनेट वाइफाई कसरी सिक्योर गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले सिकाउनुहुनेछ। यो चाहिँ अलि लामो 4-5 घन्टाको प्रोग्राम हुन्छ अनि यहाँहरूले चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ। अनि त्यसपछि उहाँहरूले सिकिसकेपछि लास्टमा मेरो प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै यहाँहरूलाई म गुड लक भन्न चाहन्छु। थ्याङ्क यू, नमस्कार। म चाहिँ शारदानगरमै जन्मेर यही शारदानगर स्कुलमा पढेको, मैले एउटा एसएलसी दिएको हो। अनि म अहिले 20 वर्षदेखि अमेरिका भर्जिनियामा बसोबास गर्दै आइरहेको छु। अनि म चाहिँ बायोटेक कम्पनीमा माइक्रोबायोलोजी स्कुलमा काम गरिरहेको छु। अनि मैले चाहिँ अब यो साइबर सिक्युरिटी इन्टरनेसनल भन्ने कम्पनी मेरो हस्बेन्डबाट स्टार्ट गरिसकेको हो। अनि उहाँले चाहिँ यो अब देश विदेशमा रहेर बसिरहनु भएको नेपालीहरूलाई साइबर सिक्युरिटी सम्बन्धीमा तालिमहरू दिइन्छ। अनि उहाँको पनि नेटवर्कहरू छ नेपालमा, धेरै जिल्लाहरूमा गरिसकिसकेको छ उहाँले। अनि मैले चाहिँ एमए आफू पढेको स्कुलमा मैले यहाँको भाइ बहिनीहरूलाई मैले किन मेरो म आफूले पढेको स्कुलमा बच्चाहरू केही जानु केही सिकुन् भनेर मैले आज यो प्रोग्राम स्पोन्सर गरेको छु। अनि यहाँ मेरो मलाई पढाउनु टिचरहरू पनि यहाँ आउनुभएको छ होला, उहाँहरूलाई मेरो नमस्कार। अनि यहाँ धेरै यहाँ काम गर्ने सबै कर्मचारीहरू भाइ बहिनीहरूलाई मेरो नमस्कार। आज यो प्रोग्राममा हजुरहरूले धेरै कुरा सिक्नुहुन्छ, साइबर सिक्युरिटी कसरी हजुरले आफ्नो फोन इन्टरनेट वाइफाई कसरी सिक्योर गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले सिकाउनुहुन्छ। यो चाहिँ अलि लामो 4-5 घन्टाको प्रोग्राम हुन्छ अनि यहाँहरूले चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ। अनि त्यसपछि उहाँहरू सिकिसकेपछि लास्टमा मेरो प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै यहाँहरूलाई म गुड लक भन्न चाहन्छु। थ्याङ्क यू, नमस्कार। मञ्जुश्री रञ्जुश्रीको कुरा सुन्यौ, वास्तवमा उसको चाहिँ परिचय म तिमीलाई गाउँघरबाट सुरु गर्छु। रञ्जुश्री आर्याल कृष्णहरि, डाक्टर कृष्णहरि शर्मा भन्ने चिन्छौ, चिनेका छौ यहाँ हेल्प पोस्टमा? चिनेन है। कृष्णहरि शर्माको छोरी हो र जब रामहरि सुवेदीसँग उनको म्यारिज भएपछि उनीहरू दुईजना अमेरिकामा पढ्न गएका थिए र उनीहरूले त्यहाँ बसेर अब अध्ययन गरे। जुन तिमीहरूले सुनेर डक्टर भनेको पिएचडी हो, फिलोसोफी गरेर अहिले साइबर क्राइम सम्बन्धी उनीहरूले आफ्नो काम गरिराखेको छ र इन्टरनेसनल साइबर क्राइममा उनीहरूको स्थापना गरेको छ। र अब तिमीहरूलाई आफ्नो स्कुलमा भएको भाइ बहिनीलाई पनि केही सिकाउनको लागि अघि नै तिमीहरूले शब्दमा सुन्यौ र तिमीहरूलाई योभन्दा अगाडि 200 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा थियो। तर जुन विद्यार्थी रञ्जुश्रीले तिमीहरूलाई चाहिँ जुन यो आजको खर्च उनले बिहोरेको कारणले तिमीहरूले सिक्न पाएको छौ, त्यसले गर्दाखेरि उहाँलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन पर्छ। र यो कुराहरू सिकेर तिमीहरू पनि यस्तै अब चाहिँ बन्न सक्नु पर्यो, किन भन्दाखेरि यो विद्यालयमा कम्प्युटर शिक्षा तिमीहरूले सिक्न पाएका छौ र यही कम्प्युटर सम्बन्धी तिमीहरू सिकेर यस्तै ठुलो मान्छे बन्नु पर्ने तिमीहरूको अवस्था रहन्छ। त्यसैले तिमीहरूले ध्यानपूर्वक आज धेरै कुराहरू सिक, अर्जुन सर पनि यहीँ बस्छ होइन, तिमीहरूलाई कम्प्युटर सिकाउने सर बस्नुहुन्छ, त्यस्तै ठाकुर सर कम्प्युटर तिमीहरूलाई सिकाइराख्ने सर हुनुहुन्छ र महेश सर पनि कम्प्युटर सम्बन्धी धेरै ज्ञान भइराखेको सर हुनुहुन्छ र तिमीहरू आफैले भन्न सकेन भने पनि सरहरूलाई राखेर तिमीहरूले धेरै कुराहरू सोध्ने र धेरै ज्ञानहरू सिक्ने प्रयास गर्ने हुन्छ। धन्यवाद।
गरेको छ र त्यही मार्फत नेपाल यो साइबर सेक्युरिटी सम्बन्धी वाले तीन ठाउँमा मलाई लाग्छ अहिले तीन ठाउँमा काठमाडौँ पूर्वाञ्चल र पश्चिममा यो गुञ्जनगरमा यो साइबर सेक्युरिटी सम्बन्धीको अफिस सञ्चालन भइराखेको छ र आजको यो प्रोग्राम जुन कुरा छ महिना अगाडि नै होला मैले सिकेको र सिकेर यो कुरा यहाँ ल्याउनलाई निकै प्रयास भयो खर्चको कुराहरू थियो बाई चान्स हाम्रो डाक्टर रामहरि सुवेदीको श्रीमती रन्जु श्री अरियाल जो यसै विद्यालयको विद्यार्थी हुन् उनलाई म एउटा यो के भन्छ एक्स्ट्रा अर्डिनेरी प्रतिभा भएको चाहिँ म मान्छु र मैले जे पढाउँथेँ भोलिपल्ट उसको कपीमा त्यो अपडेट हुन्थ्यो त्यस्तो विद्यार्थी उनी थिइन् र आजको यो प्रोग्रामको लागि उहाँले नै यो खर्च दिनुभएको छ त्यसैले गर्दाखेरि तिमीले आज सिक्न पाएको हो र तिमीहरूले यो सम्बन्धी तिमीहरूको कम्प्युटरमा साइबर सेक्युरिटी सम्बन्धी ह्याकहरूको कुराहरू धेरै कुराहरू तिमीहरूले कम्प्युटरमा तिमीहरूले पढेका छौ त्यो सम्बन्धी यहाँहरूले तिमीहरूलाई धेरै कुराहरू सिकाउनुहुनेछ र तिमीहरू एकदम शान्त भएर तिमीहरूले आज सिक्ने र यो आजकै सन्दर्भलाई लिएर म यो कार्यक्रम तिमीहरूको प्रशिक्षण कार्यक्रम भएकोले म आजको सभापतिज्यूलाई नै यस कार्यक्रमका सभापतिज्यूलाई नै आफ्नो भय राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। प्रेम सर लगायत सरहरू र यो कार्यक्रम यहाँ ल्याएर विद्यार्थीहरूलाई सचेतना दिने कार्यक्रम कि पूजा गुरुङ लगायतको टिम र अहिले म स्मरण गर्न चाहन्छु रामहरि सुवेदी डाक्टर रामहरि सुवेदी र उहाँको मन्त्री उहाँहरू दुईजनाले जे जति गर्नुभयो रामहरिजीले जे अध्ययन गर्नुभयो त्यसको आधारमा प्रोग्रामहरू यसरी हाम्रो गाउँमा ल्याएर त्यसमा पनि आफैले पढाइदिने स्कुलमा ल्याएर उहाँकै श्रीमतीको सहयोगमा आज हामीले नि शुद्ध रूपमा यो साइबर क्राइमको बारेमा अध्ययन गर्ने मौका पायौँ र त्यस कारणले अब यो मौकालाई यो सदुपयोग राम्रोसँग सदुपयोग गरेर कक्षा आठका विद्यार्थीहरूले राम्रोसँग सिक्नेछन् अनुशासित भएर सिक्नेछन् र प्रशिक्षकहरूलाई नबुझेको कुरा सबै शालीन ढङ्गले सोध्नेछौ तिमीहरूले र उहाँहरूले पनि राम्रोसँग तिमीहरूलाई प्रशिक्षण दिनुहुनेछ भन्ने आशा गरेका छु र यस्तै किसिमको प्रोग्रामहरूले हामीले पढ्ने किताबी ज्ञानभन्दा पनि एक्स्ट्रा ज्ञानहरू अतिरिक्त कुराहरू सिक्ने मौका पाइन्छ त्यसैले हामीले अहिले आजको दिनलाई यसरी तिमीहरूको लागि छुट्याइदिएका छौँ र यसलाई भरपूर उपयोग गरेर तिमीहरू धेरै कुरा सिक्नेछौ भन्ने अपेक्षा गरेका छु र अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म टिमलाई हार्दिक अनुरोध गर्छु। हामी यस शारदा नगर स्कुलमा हामीले 3-4 घन्टासम्म प्रेजेन्टेसन लियौँ। यहाँ हाम्रो एकजना कम्प्युटर टिचर हुनुहुन्छ। हजुरले आज प्रेजेन्टेसनबाट के सिक्नु भएछ? आज पक्कै पनि कसरी आफू चाहिँ इन्टरनेट चलाइसकेपछि कसरी त्यसलाई युज गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ कसरी आफूले कन्ट्रोल गर्न सकिन्छ र साथमा आफूले कम्प्युटरहरू चल्दा पनि त्यसलाई कसरी अन्तबाट चाहिँ ह्याक नहोस् भन्नको लागि आफूलाई सेफ कसरी गर्ने त भन्ने कुराहरूदेखि लिएर आएर अब इन्टरनेट चलाइसक्दाखेरि अब अहिले त विशेष इन्टरनेटकै जमाना भएको हुनाले इन्टरनेट चलाउँदाखेरि मान्छेहरूले धेरै त्यसको युजभन्दा पनि त्यसको चाहिँ विकृतिहरू बिस्तारै विसङ्गतिहरू आएको छ, त्यसबाट कसरी बच्ने होइन, त्यसपछि आफूलाई कसरी सेभ गर्ने भन्ने कुरा चाहिँ यही कुराहरू सिकेको छु। हजुर, विशेष त आज यस कार्यक्रममा चाहिँ स्पोन्सर गर्नुहुने आदरणीय म्याडम रन्जु सुवेदी जुन विद्यार्थीहरू यी विद्यार्थीहरूले जसलाई चाहिँ अहिले धेरै गाह्रो थियो ट्रेनिङ लिनको लागि म आफैले पनि धेरै दुःख गरेर पछि लिएको हुँ, साथैमा उहाँहरूलाई एकदम मुरी धन्यवाद व्यक्त गर्छु म्याडमलाई रन्जु सुवेदी म्याडमलाई। थ्याङ्क यू सर, थ्याङ्क यू। यसै गरी हामीसँग 3-4 घन्टामासम्म एकजना महेश सरले साथ दिनुभयो। हजुरले सर आजको प्रेजेन्टेसनबाट के सिक्नुभयो? आजको प्रेजेन्टेसनबाट चाहिँ धेरै कुराहरू चाहिँ थाहा पाउन सकियो।
किनभने अहिलेको इन्फर्मेसन टेक्नोलोजी धेरै छ होइन, अनि साइबर क्राइमहरू बढिरहेको छ, इन्टरनेट सबैको घरमा पहुँच भएको हुनाले त्यस कारणले गर्दाखेरि साइबर क्राइमबाट बच्नलाई के गर्नुपर्छ भनेर आज तपाईँहरूले सिकाउनु भयो, यसको लागि धेरै धन्यवाद। र अनि मेरो क्लासमेट या रन्जु श्री अर्याल सुवेदीजी ले पनि स्पोन्सर गरिदिनु भएर आफ्नो विद्यालयमा होइन त्यति कुराहरूमा ल्याइदिनु भएकोमा धेरै धन्यवाद। यसको लागि हामी म लगायत मेरा साथीहरू र विशेष गरेर चिसबाट खाली छ हुन्छ र अनि यसले गर्दाखेरि राम्ररी दाइलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले यहाँसम्म तपाईँहरूलाई पुर्याएर आठ क्लासका विद्यार्थीहरूलाई आजको दिनमा धेरै कुराहरू सिकाउनु भयो होइन। र जहाँसम्म लाग्छ अब नजानेको कुराहरू अब हामीले पनि गाइड गर्दै जानेछौँ होइन, र अर्को कुरा यो साइबर क्राइम धेरै भएर प्रकृति आएको हुनाले फेसबुकबाट धेरैजनाले आत्महत्या गर्नेदेखि लिएर होइन घर सम्पत्ति घरमा चोरीहरूदेखि लिएर सबै कुराहरू चाहिँ भइरहेको कारणले गर्दाखेरि म भाइ बहिनीहरूलाई के पनि भन्न चाहन्छु भने कसैले अब फेसबुक चलाउँछ होइन मोबाइलबाट युज गर्छ भने लोकेसन्स अफ गरेर मात्रै चलाउने, किनभने त्यो डिटेक्टिभ देखाइरहेको हुन्छ सबै होइन, त्यस कारण त्यसबाट पनि बच्न सकिन्छ। र धेरै कुराहरू तपाईँले आज सिकाउनु भयो त्यसको लागि एकदम धन्यवाद। र विशेष पारस मेरो स्टुडेन्ट नै हो सबै, र अर्को बहिनीलाई पनि होइन जानुभयो त्यो यति भन्दै रञ्जीश्रीलाई आजको यस प्रेजेन्टेसनबाट हजुरले के के सिक्नुभयो? हामीले साइबर क्राइम गर्नु हुँदैन, अरूको पासवर्डलाई ह्याक गर्नु हुँदैन, र जिमेल के अरे फेसबुकलाई जिमेल अपडेसन राख्न सिक्यौँ हामीले, र यस आज रञ्जु म्याडमको कारणले हामी यस प्रेजेन्टेसनमा भाग लिन पाएकोमा मैले पनि भन्नु थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? मैले यस्तो घरको मोबाइलहरूलाई कसरी पत्ता लगाउने, यस मोबाइलको बारेमा कसरी जानकारी लिन सकिन्छ भन्ने कुरा सिकेको छु, त्यसबाट युजर एकाउन्ट बनाउन सिक्यौँ। त्यसै गरी आज म रञ्जु म्यामलाई थ्याङ्क यू भन्न चाहन्छु आज हामीलाई यस्तो सूचना दिन सकेको। हस् थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के के सिक्नुभयो? आजको यस प्रेजेन्टेसन प्रोग्रामबाट मैले महत्त्वपूर्ण आफ्नो जीवनमा आइपर्ने विभिन्न किसिमका जानकारीहरू प्राप्त गरेँ। आजको युग सूचना सञ्चार प्रविधिको युग हो, जसमा त्यस सूचना प्रविधिका युगलाई कसरी सदुपयोग गर्ने, त्यसबाट के कस्ता क्षतिहरू मानव जीवनमा आइपर्छ भनेर त्यससँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरू मैले हासिल गर्न सफल भयो। र यस कार्यक्रमलाई स्पोन्सर गरेर हाम्रो स्कुल श्री शारदा माविमा ल्याउनका लागि तथा ल्याइदिनुहुने आदरणीय मिस रञ्जु सुवेदीलाई धेरैभन्दा धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। हस् थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के के सिक्नुभयो? मैले यो आफूले आफूलाई साइबर क्राइमबाट कसरी बचाउन सकिन्छ, आफू कहाँ कहाँ जाँदा कुन साथीलाई सूचना दिनुहुन्छ र कुन साथीलाई सूचना दिनु हुँदैन भन्ने कुराको बारेमा सिक्यो, र त्यसै गरी आफूले इमेल एकाउन्ट बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, के कुरामा ध्यान दिँदाने पछिसम्म गएर त्यसलाई बनाउन अथवा आफू बिर्सिसक्यो भने पनि त्यसलाई रिटर्न गर्न सकिन्छ भन्ने कुराहरू सिकेँ। त्यसै गरी विशेष गरी यस कक्षा यही स्कुल श्री शारदा हायर सेकेन्डरीमा रञ्जु म्यामले ल्याइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। हस् थ्याङ्क यू सो मच।